नेपाली सेनामाथि पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्नेतको प्रश्नै प्रश्न 262औं नेपाली सेना दिवसको अवसरमा लन्डन स्थित नेपाली दूतावासद्वारा एक भव्य समारोहको आयोजना। क्रिप्टो करेन्सी कारोबारमा संलग्न व्यक्तिलाई प्रहरीले नै लुटेको खुलासा। अमेरिकाले युक्रेनलाई सैन्य सहयोग रोक्दा रुसले भन्यो शान्तिका लागि ठूलो योगदान। दर्शक वृन्द, समाचारमा स्वागत छ। आउनुहोस् यिनै विषयवस्तुमाथि आज चर्चा गरौँ। नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्नेतले नेपाली सेनामाथि प्रश्न गरेका छन्। नेपाली सेनाले वीरगति प्राप्त गर्ने प्रति सम्मान दिन कन्जुस्याइ गरेको समेत उनले आरोप लगाएका छन्। उनले 8 बुँदामा सेनाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सहायक रथी डाक्टर बस्नेतले पोखेको असन्तुष्टि र सेनाप्रति गरेको प्रश्न यस्ता छन्। 1. माओवादीले नेपाल सरकारको खर्चमा राजनीतिक पात्र शहीद र युद्धमा मर्नेहरूको स्मारक शालिग देशभरि खडा गरेको छ। नेताहरूको नाममा प्रतिष्ठान खडा गरेर हजारौं रोपनी जग्गा ओगटेको छ भने वार्षिक करोडौं बजेट विनियोजन हुँदैछ। तर सेनाले आफ्ना वीरगति प्राप्त ऐतिहासिक पात्रहरूको स्मारक तथा शालिग बनाउन किन कन्जुस्याइ गरेको। 2. पृथ्वीनारायण शाहको शालिग सेनाको ब्यारेकभित्र मात्र बनाउने होइन। उनी यो देशको निर्माता भएकाले सेनाले ब्यारेक बाहिरका जिल्ला, अञ्चल, सडक, पार्क सबै ठाउँमा स्थानीय सरकारसँग मिलेर शालिग निर्माण गर्नुपर्छ। 3. पृथ्वीनारायण राजराम शाहका सेनापति काजी लखन थापा, पहिलो सेनापति भागीरथ पन्त, राजा प्रताप मल्लका सेनापति काजी भीम मल्ल, सरदार भक्ति थापा, कप्तान बलभद्र कुँवर, मूल काजी कालु पाण्डे लगायत प्रधान सेनापति शिवराम सिंह बस्नेत, काजी विराज थापा मगर लगायतको स्मृति कार्यक्रम जङ्गी अड्डा वा स्थानीय तहका सेनाले आफ्नै खर्चबाट गर्नु अपरिहार्य छ। अहिले यो काम कुँवर, बस्नेत, थापा, मगर, गुरुङ, पाण्डे लगायत परिवारले 200-400 उठाएर पिपलको रुखमनी, बरको बोटमनी पार्टी प्यालेसमा गरिरहेका छन्। जुन बिचल्लीसँग मनाइने यस्ता स्मृति कार्यक्रम देख्दा के जङ्गी अड्डाको मन दुख्दैन। 4. ऐतिहासिक र वीरगति प्राप्त सैनिकहरूको स्मृति कार्यक्रममा प्रधान सेनापति अन्य जरसाप करसापलाई निम्ता दिएर बोलाउँदा वंशको कार्यक्रममा अनि पारिवारिक कार्यक्रममा भनी ओठे जवाब दिएको पटक पटक सुनेको छु। हार्दिक निम्तो दिँदा आउँछु आउँदिनसम्म भन्नुहुन्न। निम्तो दिएपछि सके आफू आउनुहोस्, नसके प्रतिनिधि पठाउनुहोस्। त्यस्ता पात्रको कार्यक्रममा तपाईहरू बालवाला जान किन लाज मान्ने। 5. शक्तिशाली जरसापले आयोजना गर्ने यस्तै प्रोग्राम अर्थात् पारिवारिक वा वंशको स्मृति कार्यक्रममा भने बालवाला सेनापतिदेखि सबै जरसाप सम्मान गारत बोकेर उपस्थित भएको पटक पटक देखिन्छ। शक्ति नहुने परिवारले आयोजना गरेका कार्यक्रमलाई भने बाटोमा फालेको फाटेको जुत्तालाई जस्तै व्यवहार गर्नु न्यायोचित हुन्छ। 6. सैनिक स्मृति दिवस मनाउन जङ्गी अड्डाले सभा हल अर्थात् गनकुल्मका उपलब्ध हल, व्याख्यालय अनि प्रेतना बाहिनी लगायतले चियापानको व्यवस्था समेत गर्दा केही बिग्रन्न। स्मृति कार्यक्रम गर्ने पात्रका परिवारलाई सहयोग दिनुपर्छ अनि नेपाली सेनाले बिगुल र सम्मान गारत पनि दिनुपर्छ। 7. सेनाका भुपु वा बालवालाले निशान भगवती छोएर देशका लागि शपथ खाएका छौँ। त्यो शपथ हामी सेनाका लागि गायत्री मन्त्र हो, नमरुन्जेलसम्म। रिटायर्ड जरसाप करसापले आफ्नो दर्जा छाडेर कमरेड भन्ने अनि काङ्ग्रेस, माओवादी, एमाले लगायतले झण्डामनि बसेर शपथ खाने जङ्गी अड्डाले भुपुहरूलाई मन परी छाड्नु भएन। 8. अब शान्ति सेनाको पैसा काटेर सैनिक अस्पताल, स्कुल र अन्य कल्याणकारी कार्य गर्नै हुँदैन। नेपाल सरकारसँग मागौँ, अब नमागेर सरकारले नदिएको हो। सैनिकको रगत पसिनाले पाउने पैसा काट्नु पाप हो। अनि ललितपुरको पुलचोकमा अफिस भएको र जङ्गी अड्डाले सपोर्ट गरेको राष्ट्रिय भूतपूर्व सैनिक संस्थाले कुनै काम गरेको छैन। कहीँ केही बोल्दैन। अब सेनालाई पर्दा सहयोग गर्ने भूपू सैनिक दस्ता तयार गर्नुपर्छ। सेनाबाट अवकाश हुँदा नै यो संस्थाको अनिवार्य सदस्य हुने व्यवस्था होस् र यसको नेतृत्व पालै पालो पूर्व प्रधान सेनापति ज्यूहरूबाटै होस्। ठुला फुली जरसापले राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वार्थ लगायत विषयमा ठुल्ठुला कुरा गरेको सुनिन्छ। तर सिपाहीले आधा पेट हुने तलब भत्ता पाउँदा र तिनको पैसा काटिँदा कोही बोल्दैन किन? तपाईहरूले काम गरेका र कमान्ड गरेका फौजको मनोबल बढाउने कुरा लेख्नुहोस्, बोल्नुहोस्। तपाईँ हामी अरबपति करोडपति भयौँ, केही दुःख छैन। तर हेर्नुहोस् सिपाही हौलदार पदिकको अवस्था। तिनीहरू हजारौं पति पनि हुन नसक्दा रिटायर्ड भएको भोलिपल्ट कि खाडी कि मलेसिया उडेको छ। हामीले नमाग्दा नै सरकारले तलब भत्ताको सुविधा नथपेको
भएको कुरा पक्का हो। सहायक रथी डाक्टर प्रेम सिंह बस्नेत, बोडा नीलकण्ठ 8 काठमाडौँ भनेर यो जनआस्थामा प्रकाशित समाचार हो। यसैबीच 162औं नेपाली सेना दिवसको अवसरमा लन्डन स्थित नेपाली दूतावासले गत बुधबार साँझ एक भव्य समारोहको आयोजना गरेको थियो। उक्त समारोहमा बेलायती सेनाका प्रधान सेनापति जनरल सर रोली वाकर, बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरे सहित विभिन्न क्षेत्रका 150 भन्दा बढी अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै राजदूत घिमिरेले नेपाली सेनाको गौरवशाली इतिहास र थाई विरासतको स्मरण समेत गरेका थिए। उनले नेपालको सार्वभौमसत्ता, क्षेत्रीय अखण्डताको रक्षा, राष्ट्रिय हितको संरक्षण र प्रवर्धनमा नेपाली सेनाको योगदान र सम्पूर्ण मानवताको बृहत्तर हितको सेवा गर्ने प्रतिबद्धतामाथि पनि जोड दिएका थिए। यो दिवसले नेपाल र बेलायत बीचको सैन्य र कूटनीतिक सम्बन्धलाई अझ सुदृढ बनाउने विश्वास समेत उनले व्यक्त गरेका थिए। राजदूत घिमिरेले ब्रिटिस सेनामा सेवा गर्ने गोर्खाहरूको अनौठो परम्परामाथि पनि प्रकाश पारेका थिए। उनका अनुसार गोर्खाहरू 2 शताब्दी भन्दा बढी समयदेखि दुई देशहरू बीचको थाई र दृश्यात्मक सम्बन्धको रूपमा रहिआएको बताएका छन्। नेपाली सेनाको सम्मानित इतिहास र ब्रिटिस सेनासँगको यसको लामो समयदेखिको सम्बन्धलाई सम्झँदै राजदूतले नेपाल र नेपाली सेनालाई निरन्तर सहयोग गरेकोमा बेलायती सरकारलाई धन्यवाद समेत दिएका थिए। कार्यक्रमका प्रमुख अतिथि तथा बेलायती सेनाका प्रमुख जनरल सर रोली वाकरले नेपाली सेना र बेलायती सेना बीचको लामो समयदेखिको सम्बन्ध प्रति खुसी व्यक्त गरेका थिए। उनले नेपाली सेनाको समर्पण, वफादारी र व्यावसायिकताको प्रशंसा गर्दै भविष्यमा थप सहकार्य र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सन् 2025 मा नेपाल र बेलायत बीचको सैन्य सहकार्यले नयाँ उचाइ हासिल गर्न सक्ने आशा पनि उनले व्यक्त गरेका थिए। यसैबीच अभौतिक मुद्रा क्रिप्टो करेन्सी कारोबारमा संलग्न व्यक्तिलाई प्रहरीले नै लुटेको खुलासा भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी एवं प्रवक्ता अपिलराज बोराका अनुसार क्रिप्टो कारोबारमा संलग्न एक जनालाई पक्राउ गरेर अनुसन्धान गर्दै जाने क्रममा प्रहरी सहितको संलग्नता देखिएको हो। सशस्त्र प्रहरीका सहायक हौलदार राजेन्द्र बहादुर केसी, नेपाल प्रहरीका सहायक हौलदार खगेन्द्र मल्ल ठकुरी र नेपाल प्रहरीका जवान हिरा मगराती पक्राउ परेका छन्। धादिङको खनियाबास गाउँपालिका 4 थाई घर भई काठमाडौँको टोखा नगरपालिका 8 बस्ने 26 वर्षीय रोशन गुरुङलाई सुरुमा प्रहरीले पक्राउ गरेको थियो। उनको साथमा रहेको 14 लाख रुपियाँ प्रहरीको परिचय पत्र र हतकट्टी देखाएर लुटपाट भएको उनले प्रहरी समक्ष बयान दिएका थिए। सो क्रममा अनुसन्धान गर्दै जाँदा प्रहरीका 3 अधिकारी सहित 6 जना व्यक्तिहरू संलग्न देखिन आएको एसपी बोराले बताएका छन्। पक्राउ पर्ने अन्यमा मोरङको सुन्दर हरैँचा नगरपालिका 24 का 24 वर्षीय कपिल बस्नेत, दोलखाको रातामाटे गाउँपालिका घर भई हाल सुनसरीको इटहरी नगरपालिका 6 बस्ने 31 वर्षीय सञ्जोग तामाङ र मोरङको बेलवारी घर भई हाल विराटनगर घ बस्ने 20 वर्षीय मनिष कुमार राई रहेका छन्। उनीहरू सबैलाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको एसपी बोराले बताएका छन्। क्रिप्टो कारोबारमा संलग्न गुरुङलाई पनि प्रहरीले पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानको क्रममा गुरुङले 1 अर्ब 87 करोड 7,13,162 रुपियाँ कारोबार गरेको खुलेको छ। यसैबीच युक्रेनलाई अमेरिकी सैन्य सहयोग रोकिएपछि रुसले प्रतिक्रिया दिएको छ। बीबीसी रसियाका सम्पादक स्टिभ रोजनबर्गले यस विषयमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभसँग प्रतिक्रिया मागेका छन्। जवाफमा प्रवक्ता पेस्कोभले भने यदि यो अमेरिकी सैन्य सहायताको निलम्बन सत्य हो भने यसले निश्चित रूपमा युक्रेनी सरकारलाई शान्ति प्रक्रियामा सामेल हुन दबाब दिनेछ। पेस्कोभका अनुसार अमेरिका युक्रेनलाई हतियार आपूर्ति गर्ने प्रमुख देश हो। उनले भने यदि अमेरिकाले यो सैन्य सहायता रोक्छ भने सायद यो शान्तिका लागि सबैभन्दा ठूलो योगदान हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई दिइरहेको सैन्य सहयोग रोकेका छन्। गत शुक्रबार फागुन 16 गते युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकी राष्ट्रपतिको कार्यालयमा ट्रम्प र उपराष्ट्रपति जेडी भान्ससँग चर्काचर्की गरेको 4 दिनपछि अमेरिकाले सैन्य सहयोग रोकेको घोषणा गरेको हो।